हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। म चाहिँ सुस्मिता राई। हजुरहरू के कस्तो हुनुहुन्छ? अनि म चाहिँ सन्चै छु। आजको बिहानको सुरुवात, मेरो मिनी ब्लगको सुरुवात चाहिँ यसरी हुन्छ। म चाहिँ तोरी केलाउँदैछु। कुटेर राखेको थिएँ, केलाउनु भ्याएको थिइनँ, त्यसैले आज बिहान म तोरी केलाउँदैछु। यो केलाइसकेर खाना सब्जी बनाएर खाएर फेरि दिउँसो काम बाहिर बारीमै चाहिँ, त्यसैले म यो केलाइसकेर खाना सब्जी बनाएर खाएर बाहिर निस्किनु पर्ने हुन्छ। खाना सब्जी बनाएँ, खाएँ, त्यसपछि म लागेँ बारीतिर फेरि बाहिरको काम, तोरी उखाल्न। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो अलैँची बारी घुर्यानमा अलिकति छ। अलैँची बारी चाहिँ यो चाहिँ हाम्रो अलैँची बारी साथीहरू। यो पछाडिको चाहिँ घर हो हाम्रो। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला है, अनि माया साथ सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो पछाडिको बारी हो। मकै छरेको हल्का भर्खर पलाउँदैछ। अनि त्यो पछाडिको चाहिँ साग कस्तो राम्रो रहेछ कि फुलेको, मलाई कस्तो मन पर्यो, अनि त्यही भएर खिचेको हो। यो चाहिँ हामीले उखालेको तोरी। यो पालमा चाहिँ हामी तोरी कुट्छौँ बारीमै, अनि ल्याउने गर्छौँ घरमा। अनि अब उखाल्नुलाई चाहिँ यति छ तोरी। अनि मकै चाहिँ पलाएर यत्रो यत्रो भइसकेको छ साथीहरू। अगाडि छरेको, पछि चाहिँ छर्नै बाँकी छ। यी तोरी पनि अब उखाल्नु पर्ने हुन्छ। अब चाहिँ हामी पुग्यौँ, अनि मलाई सघाउँदै हुनुहुन्छ बुढाले उखाल्नु तोरी। झ्याउ लाग्यो भन्दै हुनुहुन्छ, तर पनि हामी एकछिन उखालेर एकछिन बस्यौँ, आराम गऱ्यौँ। अनि मलाई चाहिँ त्यसै बेला बारीमा फोटो खिच्न मन लाग्यो। अनि म चाहिँ, यो चाहिँ मेरो बुढाले खिचिदिनु भएको भिडियो, फोटो खिच्यो, भिडियो बनायो। त्यसपछि हामी घरतिर निस्क्यौँ। निस्किँदा फुल भेट्यो। मैले फुलको पनि भिडियो गरेँ। अनि यो चाहिँ हाम्रो केरा, अनि यो चाहिँ हाम्रो पोखरी साथीहरू, माछा पोखरी हो। अनि यहाँ चाहिँ फेरि हाम्रो केरा फलिराखेको छ। अनि यो चाहिँ